नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटिका सदस्य सांसद पनि हुनुहुन्छ देवेन्द्र पौडेल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ देवेन्द्र पौडेलज्यू रेडियो शालिग्रामको यो विशेष कुराकानीमा अनि यो पर्वत जिल्लाको यो भेगमा पनि। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। शुभ बिहानीमा रेडियो सुन्ने सबैप्रति हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। समग्रमा कोरोनाको कहरको यो बीचमा कहाँ केमा व्यस्त हुनुहुन्छ हजुर? यति बेला समस्या परेका जनसमुदायहरूको सहयोगको निम्ति नै सक्दो प्रयत्न हाम्रो तर्फबाट गरेका छौँ र मैले पनि अप्ठ्यारो परेका दुःख कष्टमा परेका साथीहरूलाई राहत सहयोग घर पठाउन सहयोग केही समय पहिले झन्डै 1 हप्ता जति अब बागलुङ जिल्लामा कोरोना देखिएको हुँदाखेरि त्यो हस्पिटलको स्तरोन्नति गर्ने काममा पनि त्यहाँ पुगेँ म। त्यसको साथसाथै अध्ययन अध्यापन र अहिले त अब सदन चलेको हुँदाखेरि सदनका काममा पनि सक्रिय भएका छौँ। यिनै काममा व्यस्त छु। देशको समस्यामा कुराकानी गर्ने हो भने अब तपाईँ एउटा मान्यज्यू समग्र के छ भने यो तपाईँको आरडिटी भन्दा पिसिआर नै भरपर्दो भनिएको छ। यो पिसिआर परीक्षणको दायरा बढाउनको लागि तपाईँ पनि एउटा नेकपा स्थायी कमिटिको सदस्यसँगै एउटा संघीय सांसद पनि हुनुहुन्छ। त्यसतर्फ हाम्रो ध्यान सरकारको नगएको हो कि के हो? सरकारले सकेसम्म प्रयत्न गरिराखेको छ। फेरि पनि प्राविधिकहरूको सल्लाह सुझाव अनुरूप कतिपय आवश्यक चेक जाँचको निम्ति किटको अभाव भएको कुरा जानकारीमा आएको थियो। हामीले प्राप्त भएका सूचनाहरू यो नेपाल सरकारलाई समयमा नै औषधि उपचारका निम्ति सबै ठाउँमा पुर्याउन अनुरोध गरेका थियौँ। अहिले पछिल्लो स्थितिमा आवश्यक पर्ने किटहरू आएको छ। पछि पनि चाइनाबाट थुप्रै सामग्रीहरू आएर देशका विभिन्न ठाउँमा पुगेको हुँदाखेरि छिटै चाहिँ तीव्र गतिमा यस प्रकारका चेक जाँचका कामहरू अगाडि बढिरहेका छन् र बढ्नेछन्। जस्तो मान्यज्यू अब हामीले नचाहेको घटना घट्यो, एकजना महिलाको कोरोनाका कारण नै मृत्यु भयो, स्वास्थ्य मन्त्रालयले पनि पुष्टि गरिसक्यो। यो बीचमा सर्वोत्तम औषधि भनेको लकडाउनलाई नै भनिएको छ। तर लकडाउनको यो बीचमा नागरिकहरूले अलिकति बहादुरी देखाए भन्ने जिज्ञासा पनि उठिरहेछ नि, के भन्नुहुन्छ हजुरले? यो निकै जायज प्रश्न हो। हामी आफै डाक्टर पनि होइनौँ, हामी प्राविधिक पनि होइनौँ। हामी चाहिँ डाक्टर र प्राविधिक र विश्व स्वास्थ्य सङ्गठनले दिएको निर्देशन सुझावलाई नै गम्भीरतापूर्वक ग्रहण गरेर पालना गर्नुपर्छ र मान्छेबाट मानिसमा हुने सम्पर्कलाई दूरी राखेर मात्रै सोसियल डिस्टेन्सलाई पालना गरेर मात्रै अहिले हाललाई यो कोरोनालाई नियन्त्रण गर्न सकिन्छ भन्ने उहाँहरूको संसारभरि नै सम्प्रेषित दृष्टिकोण छ। हाम्रो आँखाले हाम्रो कुनै ज्ञानेन्द्रियहरूले छुन देख्न वा अनुभूति गर्न नसकिने भाइरसलाई प्राविधिकले दिएको सुझाव अनुरूप नै नियन्त्रण गर्नको निम्ति लकडाउनलाई अझ प्रभावकारी बनाउनु पर्थ्यो। कतिपय ठाउँमा हामी नेपालीहरूका अलिकति आफ्नै प्रकारका व्यक्तिगत स्वभाव आनी बानी र शैलीका कारणले आवश्यक नपरेको ठाउँमा पनि जानै पर्ने, विभिन्न बहानामा अलिकति जनसमुदायहरूले मुभ गर्न चाहना राख्ने र त्यसलाई विभिन्न प्रकारका प्रेसरहरू दिएर सम्बन्धित ठाउँमा पुग्न खोज्ने प्रकारका गतिविधिले लकडाउन अलिकति फितलो भएको हामीले महसुस गरेका छौँ। र फेरि पछिल्लो स्थितिमा सरकारले सबै सूचनाहरूलाई केन्द्रित गरेर पुराना पासहरू पनि स्थगित गर्दै अलिकति कडाई गरेको हामीले देशैभरिका रिपोर्टहरूबाट प्राप्त गर्न सकिन्छ। देवेन्द्र पौडेल मानेज्यू, अब सरस्वती सरकारका हरेक क्रियाकलापमा यो हामी नेपाली जनताको लागि हो भनेर हामी आम सरकारवाला सरकारलाई सघाउनको लागि हामी जुटिरहेको यो अवस्था छ। यो कोरोना विरुद्ध हामी लडिरहेको अवस्था पनि छ। यहाँहरूको साथमा हामी सबै छौँ र पनि सरकारको ध्यान कोरोनातर्फ, जनता बचाउने तर्फ भन्दा पनि विभिन्न अब जस्तै अब यो जग्गा अतिक्रमणको विषय, अब लिपुलेखका कुरा पनि उठिरहेका छन्। विभिन्न अब त्यो सामान खरिद गर्ने क्रममा पनि यो घोटालाहरू, कमिसन तन्त्रहरूका कुरा पनि मान्यज्यू विगतमा उठे। यसले गर्दा यो 2/3 सरकारबाट जनताले जे अपेक्षा गरेका थिए त्यो पोइन्टमा पुग्न सकिएन कि भन्ने आशंका उब्जिएको छ नि। अब यो जनताको आशंकालाई हामीले सम्मान गर्नुपर्छ, किनभने जनताका मत, जनताका भनाइ, जनताको सुझाव, जनताका कतिपय यस प्रकारका आशंका र भनाइहरूलाई लोकतान्त्रिक सरकारले गम्भीरतापूर्वक लिनु, त्यसलाई ग्रहण गर्नु र कमी कमजोरी भएका छन् भने सच्याउनु। कमी कमजोरी भएका छन् र आशंका त्यस्ता भनिएको हो भनेदेखि जनतालाई प्रश्न पार्नु लोकतान्त्रिक सरकारको दायित्व र उसको भूमिकाकै विषय हो। यहाँले भने जस्तै कतिपय विषयहरू हामी यो कोरोना महामारीका विरुद्धमा सम्पूर्ण सरकार, प्रतिपक्षीहरू, नागरिक समाज, बौद्धिक समुदाय, जनता सबैले चाहिँ एकजुट भएर
यो महामारीलाई चिकित्सकहरूको सल्लाह अनुरूप नियन्त्रण गर्नको निम्ति भूमिका खेल्नु पर्थ्यो। यद्यपि मूलभूत रूपमा त्यसैतिर गएका छौँ हामी, तर फेरि पनि यो बीचमा कतिपय यो सिमानाका प्रश्नहरू, अध्यादेशका प्रश्नहरू, राजनीतिक खिचातानीका प्रश्नहरू, यस प्रकारका प्रश्नहरू, विषयहरू यो परिस्थितिमा प्रवेश गर्दाखेरि स्वाभाविक रूपै यहाँले अघि भने जस्तै लकडाउनलाई पनि अलिकति केही न केही प्रभाव पार्यो र सरकारप्रति पनि जे विषयमा केन्द्रित हुनुपर्ने त्यो विषयमा केन्द्रित नभएर अन्त्य किन हात हाले होला भन्ने प्रश्नहरू उठ्यो र त्यसप्रति गम्भीर भएर समीक्षा गर्दै सरकारले फेरि यी सबै कुरालाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। जहाँसम्म यहाँले भन्नुभएका कतिपय अनियमितताका कुराहरू पनि सुन्नमा आएका छन्। अब तथ्य नभइकन, पुष्टि नभइकन कसैलाई आरोपित गर्ने कुरा सान्दर्भिक हुँदैन र तथ्य र उठेका विषयहरूको पुष्टि हुने सम्बन्धित निकायले त्यसलाई भेरिफाई गर्यो भनेदेखि भेरिफाईका आधारमा सम्बन्धित व्यक्तिहरू चाहिँ कानुनी दायराभित्र आउँछन्, आउनेछन्। तर पुष्टि नभइकन त्यतिकै हल्लाका भरमा हामी पछि दगुर्नु राम्रो हुँदैन। ठिक छ, त्यो अब समयअनुसार पुष्टि होला, त्यो आफ्नो ठाउँमा रह्यो। अब अघि भर्खर मात्र मैले स्वास्थ्य निर्देशकमा रहनुभएका डाक्टर सागर राज भण्डारीसँग पनि कुरा गर्दै थिएँ, बागलुङकै हुनुहुन्छ उहाँ पनि। अब पिपिई पनि अभाव भइसक्यो स्वास्थ्य कर्मीका लागि, खै त हाम्रो ध्यान? ठिक हो, यहाँले भनेकै कुराप्रति सरकारको ध्यान जाओस् भनेका छौँ। म आफै पनि हाम्रो यो उच्च स्तरीय कोरोना नियन्त्रण जुन कमिटी छ त्यो कमिटीका रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई, माननीय मन्त्री पनि हुनुहुन्छ उहाँ, धेरै पटक हामीले गएर भनेका छौँ यो अन्यत्रबाट यो वा त्यो रूपमा यो विभिन्न प्रकारका बहानाहरू प्रकट गरेर स्वास्थ्य सामग्रीहरूको अभाव हुने स्थिति पहिला कतैबाट पनि हुनु हुँदैन। जुन विधि, जुन पद्धति, जुन प्रणालीले हामी छिटोभन्दा छिटो स्वास्थ्य सामग्री ल्याउन सक्छौँ त्यतापट्टि सरकारको ध्यान जाओस्। बजेटको समस्या हो भनेदेखि बजेट नेपाल सरकारको विभिन्न बैंकहरूमा फ्रिज भएर बसेको अवस्था छ। विकास निर्माणका बजेटहरू पनि यति बेला खास गरी कार्यान्वयन भइसकेको अवस्था छैन। ती बजेटहरूबाट रकम चाहिँ तानेर भए पनि स्वास्थ्यसित सम्बन्धित कुरालाई व्यवस्थित गरियोस् भन्ने कुरा हामीले भनेका छौँ। यहाँले भने जस्तै स्वास्थ्य कर्मीहरूको मनोबल जबसम्म हामीले उच्च बनाउन सक्दैनौँ, जबसम्म उहाँलाई प्राविधिक र आवश्यक चाहिँ भौतिक सामग्रीहरूले परिपूर्ण बनाउन सक्दैनौँ, तबसम्म नेपालीको जीवन रक्षा एउटा सहज हुन सक्दैन। त्यसो भएको हुँदाखेरि उहाँले भनेका ती कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र हामीले पनि सरकारलाई झकझक्याउने गएर भन्ने कामहरू गरिराखेका छौँ। जस्तो मान्यज्यू, अब यो त सरस्वती रूपमा कुरा भयो। अब के पनि पाइयो भने हाम्रो केही जिल्ला आसपासमा र हाम्रै जिल्लामा जो चाहिँ घरमा सुरक्षित रूपमा बसेको छ, राजनीतिक आधारको रूपमा उसलाई परीक्षण गरिएको छ के, जो संक्रमित, जो कोही बाहिरबाट इनकेस आयो भने तिनीहरूलाई संक्रमण गरिएको छैन, यो स्वास्थ्य जाँचमा पनि राजनीतिकरण गर्न त नमिल्ला। त्यो तथ्यसहित दिनु होला। त्यस्तो हो भनेदेखि त गम्भीर चाहिँ त्यो सामाजिक अपराध र पूर्वाग्रह बाहेक केही पनि होइन। स्वास्थ्यसित सम्बन्धित यस्तो गम्भीर प्रश्नमा व्यक्तिको विचार, आस्था र राजनीतिलाई त्यहाँ मिसाइयो भनेदेखि त्यो निकै दुःखद हुनेछ। त्यस प्रकारका घटनाहरू भयो भने सम्बन्धित निकायलाई जानकारी दिनु हुन म अनुरोध गर्न चाहन्छु र सम्बन्धित निकायले त्यसको खबरदारी गर्नुपर्छ र निष्पक्ष रूपमा स्वास्थ्य जाँच गर्ने, क्वारेन्टाइनमा राख्ने, बिरामी छन् भनेदेखि र आशंका लागेका छन् भने उनीहरूलाई हस्पिटलमा पुर्याउने, बिरामी प्रमाणित भयो भनेदेखि चाहिँ आइसोलेसनमा लैजाने। अहिले प्राविधिकहरूले भनेको कुरा नै त्यही हो। जस्तो मान्यज्यू, सरस्वती तपाईँ संसदमा पनि महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहनु भएको छ एक पक्षमा भने, अर्को पक्षमा नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीको तपाईँ केन्द्रीय रूपमा सदस्य पनि हुनुहुन्छ। सरस्वती पछिल्ला घटनाक्रम हेर्दा अब यहाँहरू जस्ता अलिकति कम्युनिस्टको आचरण बुझेका अलिकति गहकिला अध्ययनशील नेतृत्वहरू हुनुहुन्छ। तपाईँले भन्दै गर्दा कोरोनाको कहरमा के गरिराख्नु भएको छ भन्दा फुर्सदको समय मिलाएर मैले अध्ययन पनि गरिरहेको छु भन्नुभएको छ। एउटा अध्ययनशील नेतृत्वहरू तपाईँहरू हुनुहुन्छ, अन्य नेताहरू पनि धेरै हुनुहुन्छ। तर पछिल्लो समयमा तपाईँकै नेतृत्वबाट सम्माननीय प्रधानमन्त्रीको राजीनामाको माग गर्नु र उहाँको आलोचना गर्नु, यो त अलिकति सकारात्मक भएन कि? हामीले प्रधानमन्त्रीको आलोचना कहिल्यै पनि गरेका छैनौँ। त्यो बाहिर प्रचार भएको छ भनेदेखि सही कुरा होइन। हामीले अध्यादेश चाहिँ समय अनुकूल भएन, यो अध्यादेश आवश्यक थिएन, कसैले पनि त्यस्तो माग गरेका थिएनन्। यो बेलामा सबै नागरिक समाज, बौद्धिक समुदाय, पक्ष प्रतिपक्ष सबै भएर कोरोनाका विरुद्ध एकजुट भएर सरकारकै नेतृत्वमा लड्नुपर्ने अवस्थामा यो राजनीति खिचातानीको अलिकति प्रभाव पार्ने प्रकृतिका घटनाहरूलाई झस्काउनको निम्ति ल्याइएको अध्यादेश फिर्ता होस् र पार्टी एकताको पक्षमा, अध्यादेश फिर्ता गर्ने पक्षमा
र कमिटीको बैठक बोलाउने बारेमा मात्रै हामीले कुरा गरेका हौँ। प्रधानमन्त्रीको राजीनामाको कुरा हामीले कहीँ कतै पनि टेबल गरेका छैनौँ, भनेका छैनौँ, उठाएका छैनौँ। त्यो प्रचार छ भने गलत हो। अध्यादेशको पक्षमा रातारात अध्यादेश ल्याउने अनि रातारात चाहिँ अध्यादेश खारेज गर्ने सम्माननीय राष्ट्रपति पनि एउटा सबैको साझा व्यक्ति हो, उहाँलाई पनि राजनीतिक आरोप लाग्यो नि त। अब सम्माननीय राष्ट्रपतिज्यूलाई यो बारेमा सरकारले मुच्नु हुन्थेन र केही समय पर्खेर अलिकति त्यो बारेमा अलिकति केही विज्ञ र कानुनविदहरू खास गरी संविधानविदहरूसित पनि अलिअलि परामर्श लिएर गरेको भएर कि राम्रो हुन्थ्यो भन्ने व्यक्तिगत मेरो धारणा हो। तर फेरि पनि हामीले गरेको संवैधानिक व्यवस्था अनुरूप सरकारले सिफारिस गरेको अध्यादेश सम्माननीय राष्ट्रपति कार्यालयको तर्फबाट त्यसलाई भेरिफाई गर्ने प्रचलित धेरैजसो मान्यताहरू छन्। त्यसै अनुरूप चाहिँ त्यो पास भयो, स्वीकृति भयो। त्यसको लगत्तै फेरि क्याबिनेटले त्यसलाई खारेज गर्नको निम्ति गरेको क्याबिनेटको अर्को निर्णयलाई पनि स्वीकृति गरेर एजिटी पहिलेकै ठाउँमा हामी आयौँ। तर अब सम्माननीय राष्ट्रपतिज्यू कहाँतिर भन्दा पनि सरकारले त्यो विषयमा हात हाल्नु हुने थिएन, त्यसले राम्रो गरेन भन्ने कुरा अहिले पनि म राख्न चाहन्छु। तपाईँको नीति तथा कार्यक्रम हिजो अस्ति भर्खर मात्र आयो, त्यसतर्फ पनि विरोधाभासहरू पनि आइरहेको छ। यो नीति तथा कार्यक्रम के सान्दर्भिक छ? अब नीति कार्यक्रम मैले सरसर्ती पढे पनि सदनमा पनि हामीले सुन्यौँ। अस्ति प्री बजेटको प्रसङ्गमा नि केही कुरा उल्लेख भएका थिए। नीति कार्यक्रममा आइपुग्दाखेरि अलिकति त्यसलाई पुष्टि गर्ने केही कामहरू विषयहरू प्रकट भएका छन्। बजेट प्रस्तुत हुँदाखेरि त्यसले एउटा श्रृङ्खला प्रस्तुत गर्नेछ। त्यसकारणले नीति कार्यक्रममा प्रस्तुत भएका विषयहरू निकै लामा, निकै हुनुपर्ने कुराहरू नै त्यहाँ उल्लेख छन्। अलि छोटो, अलि संक्षिप्त र बजेटमा लेख्नुपर्ने कुरा त्यहाँ नलेखेको भए पनि हुन्थ्यो भन्ने टिप्पणी छ। त्यो जायज नै छ। तर फेरि पनि भनेका कुराहरू गरियो भने, जुन रूपमा भए पनि भनेका कुरा गर्न गाह्रो देख्छु मैले यो समयमा। बजेटको हामीसित भएको अवस्था, राजस्वको चाहिँ अवस्था, रेमिटान्सको अवस्था, कतिपय अन्तर्राष्ट्रिय अनुदान, ऋण, सहयोगको चाहिँ अवस्थाका प्रकृतिहरू हेर्दा र अहिलेको विश्व अर्थ प्रणालीलाई हामीले विश्लेषण गर्दा नेपालको अहिलेको अर्थ प्रणालीलाई टिकाउन र अगाडि बढाउनको निम्ति नीति कार्यक्रममा जे कुरा भनिएको छ त्यसलाई बजेटको पूर्णता हुन्छ जस्तो मलाई लाग्दैन। तै पनि त्यो महत्त्वाकांक्षी छ। त्यहाँ भनेका कुराहरूको सुरुवात त्यसको चाहिँ कार्यान्वयनतिर चाहिँ गइयो भनेदेखि त्यसले केही न केही देशमा एउटा सकारात्मक भूमिका निर्वाह गर्छ भन्ने कुरामा म आशावादी छु। अहिले विश्वको ध्यान केन्द्रित भएको छ खास गरी यो भनौँ न यो भारतीय यो लिपुलेखको भूभाग अतिक्रमणको विषयमा। अस्ति नीति तथा कार्यक्रम सार्वजनिक गर्दा पनि सम्माननीय राष्ट्रपतिको मुखारबिन्दुबाट हामीले पनि सुन्न पायौँ र आम जनताहरू पनि खुसी छन् र सरकारको विरुद्धमा होइन अनि तपाईँको गृहको विरुद्धमा अनि भूमि सुधारको विरुद्धमा 3 जना वकिलहरूले चाहिँ रिट पनि सर्वोच्च अदालतमा दायर गर्नु भएको छ। त्यो भूमि चाहिँ को अध्ययन सहित काम गरियोस् भनेर हिजो मैले केशरजङ केसी जसले चाहिँ त्यो विषयमा मुद्दा हाल्नु भएको छ 3 जना मध्येको एकजनासँग हिजो संवाद गरेको थिएँ मान्यज्यू। हिजो भनौँ न राष्ट्रपतिले नीति तथा कार्यक्रम सार्वजनिक गर्दा र विभिन्न खबरहरू पनि पत्र पत्रिकामा आयो। अब हामी नेपाली नक्सा छिटोभन्दा छिटो चाहिँ सार्वजनिक गर्छौँ भन्ने कुरा पनि गर्नु भएको छ। यसले गर्दा अब नेपाल सरकार पनि त्यो आफ्नो भूमि रक्षाको लागि, भूभाग रक्षाका लागि लाग्यो भनेर बुझ्न सकिन्छ? बिल्कुल सकिन्छ। यो बारेमा अस्ति सर्वदलीय बैठक पनि सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भयो। सबैको एकमत चाहिँ त्यहाँ धारणा रह्यो कि त्यो भूगोल सुगौली सन्धिदेखि नेपाल पक्षतिर भएको हुँदाखेरि र यो बाटो निर्माणको प्रसङ्गमा पनि नेपाल पक्ष, भारतीय पक्ष र चिनिया पक्षको त्रिपक्षीय चाहिँ सहमति हुनु पर्थ्यो। त्यो नभइकन एकतर्फी रूपमा बाटो खनिनु र त्यो बाटो खनिसकेपछि हामीले कूटनीतिक नोट नेपालको तर्फबाट प्रस्तुत गर्दाखेरि पनि त्यसको चाहिँ उचित जवाब, त्यसको जिम्मेवारी नेपाली भावना, नेपालको सार्वभौमिकता, नेपालको अखण्डताको पक्षमा अलिकति चाहिँ नेपाली जनताको भावनाको पक्षमा त्यसको प्रतिक्रिया नदिनु, यी सबै कुरालाई हामीले हेर्दाखेरि त्यो प्रकरणमा हामी सबै नेपालीहरू एक ठाउँमा छौँ र भारतले गरेका क्रियाकलापहरू, भारतले गरेका गतिविधिहरू विगतमा केही समय हामीले अलिकति चाहिँ सहजतापूर्वक दुई देशको बीचको सम्बन्ध सुधार हुँदै गएको भन्ने निष्कर्षमा पुगेका थियौँ भने यो प्रकरणले फेरि उही कुराको पुनरावृत्ति गरेको छ। कूटनीतिक हिसाबले भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो, त्यसप्रति हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्ने विश्वास र प्रतिबद्धता पनि पटक गरेका छौँ, गर्छौँ पनि। तर फेरि पनि त्यो भूगोल सुगौली सन्धिदेखि नेपालको भूगोल भएको हुँदाखेरि कुनै वकिलले कता के निवेदन दिनुभयो, कानुनी प्रक्रियाको खोजी गर्नुभयो भन्ने कुरा दोस्रो पाटो हो। हामी सबै नेपालीहरू एकजुट भएर
त्यो भूगोल हाम्रो पक्षमा ल्याउन, भारतीय पक्षसँग चाहिँ कूटनीतिक कुराकानी गर्न र नेपालको त्यो भूगोललाई नेपाली नक्सामा नै सामेल गरेर सार्वजनिक गर्न हामीले माग गरेका छौँ र नेपाल सरकारले त्यसमा सक्रियतापूर्वक भूमिका निर्वाह गरेको छ। त्यसो भएर सरकारको पहल कदमीलाई हामीले स्वागत गर्नुपर्छ। पछिल्लो समयमा सरकारको पहल कदमीलाई सम्मान हामी पनि गर्छौँ, तर पछिल्ला गतिविधि हेर्ने हो भने अहिले अख्तियार पनि मूलत सरकारकै हातमा छ, सरकारकै पक्षमा छ। त्यो हुँदै गर्दा फेरि जनतामा अर्को आशंका पनि आएको छ नि। अब यी केही आशंकाहरू छन्, स्वाभाविक हो। अब कतिपय राज्यका आयोग नियोगहरू र कतिपय कुराहरूले सरकारलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप आफ्नो क्षेत्राधिकार बसेर काम गर्दै खास गरी लोकतान्त्रिक प्रणाली र संविधानमा प्रदत्त गरिएका मौलिक हक र कतिपय प्रसङ्गहरूलाई अगाडि बढाउनको निम्ति सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। कतिपय त्यस प्रकारका निकायहरूले पारदर्शी रूपमा काम गर्नको निम्ति कसैप्रति पूर्वाग्रह राखेर होइन कि देशमा सुशासन कायम गर्नको निम्ति, लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्नको निम्ति संविधानमा प्रदत्त भएका मौलिक हक र अधिकारहरूलाई सुनिश्चित गरेर अरू थप चाहिँ प्रबल बनाउनको निम्ति भूमिका निर्वाह गर्न सक्नुपर्छ। अब अरू धेरै टिप्पणी भन्दा पनि लोकसेवा आयोग जस्तो निष्पक्ष रूपमा त्यसले सबैतिरको कमी कमजोरीलाई तथ्य र सत्यका आधारमा त्यसले प्रमाणित गरेर जनतालाई सुशासनको प्रत्याभूति दिने एउटा निकायको रूपमा गठन गरेको हुँदाखेरि त्यो भूमिका खेलोस्, हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अब मानेज्यू, अब म सरस्वती तपाईँसँग धेरै समय पनि कुरा गर्दिनँ र तपाईँसँग कुराकानी गर्दा कार्यक्रम सञ्चालनको दौडानमा सामाजिक सञ्जालमा यहाँसँग कुरा हुँदैछ भनेर हामीले पोस्ट गरेका थियौँ। केदार सापकोटा फलेवास खानीगाउँका एकजना श्रोताको तपाईँलाई प्रश्न आएको छ। लेख्नुहुन्छ, अहिले विभिन्न पार्टीहरूमा चलिरहेको बहस तपाईँ सांसद विकास कोषको रकमको निरन्तरताको पक्ष कि त्यसको विपक्षमा त्यो रकमलाई सरकारले घोषणा गरेको कोरोना राहत कोषमा जम्मा गर्दा उचित हुँदैन होला र मान्यज्यू भन्नुभएको छ। यसमा के छ तपाईँ? हुन्छ, हामी कोरोनाको पक्षमा सबै प्रकारका रकमहरू हामी त्यसमा केन्द्रित गर्न खर्च गर्न तयार छौँ। सांसद विकास कोष छैन, स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम हो त्यसको नाम, र त्यो रकम चाहिँ भ्रष्टाचार भयो भन्ने कुराको म निकै विरोधी छु। भ्रष्टाचार चाहिँ त्यो सांसदले कार्यान्वयन गर्ने, लागू गर्ने त्यो कुनै पनि प्रणाली छैन। तर फेरि पनि अहिले त्यो रकम कोरोनासित सम्बन्धित चाहिँ काममा लगाउनको निम्ति, हस्पिटल बनाउनको निम्ति, राहतको निम्ति प्रयोग गरिन्छ भनेदेखि हामी जतिखेर पनि त्यो रकम त्यहाँ लगिन तयार छौँ। अब जस्तो मान्यज्यू, अर्को जिज्ञासा पनि आएको छ। एकजना साथी हरि पौडेल बागलुङ बानपा तिर लेखेर मेसेज गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मान्यज्यू हाम्रो सबैको सांसद पनि हो, एउटा भनौँ न गहकिलो नेतृत्व पनि हो। उहाँसँग मेरो जिज्ञासा के छ भने अहिले भारतबाट जति पनि आएका छन्, अहिले चाहिँ जो प्रवेश नाकामा छन् उनीहरूलाई हामीले चाहिँ नेपालभित्र सुरक्षित रूपमा ल्याएर क्वारेन्टाइनमा राख्न सक्न पाए राम्रो हुन्थ्यो कि अन्यथा रातारात छिर्दै गर्दा कोरोना संक्रमितहरू बढे, यसतर्फ मान्यज्यू सरकारलाई झकझगाइदि बक्सियो न भनेर उहाँले पनि प्रश्न गर्नुभएको छ। एकदम ठिक प्रश्न राख्नुभयो। परराष्ट्र मन्त्रीसँग यही विषयमा म 4 पटकसम्म गएँ। झन्डै 1200 भन्दा बढी सिमानामा आएर बसेकाहरूलाई नेपाल ल्याउने काम भएको छ। तर फेरि पनि अनियन्त्रित रूपमा सिमानामा आएर बसेकाहरूलाई चेक जाँच नगरिकन ल्याउँदाखेरि समस्या हुन्छ। नेपाल सरकारले किस्ता किस्तामा उनीहरूलाई चेक जाँच गर्ने, शङ्का लागेका छन् भनेदेखि हस्पिटल लैजाने, शङ्का छैन भनेदेखि उनीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने र कहीँ कतै कोरोना देखिसकेको अवस्था छ भनेदेखि उनीहरूलाई आइसोलेसनमा लाने गरी प्रक्रिया सुरुवात गरेको छ। अब बागलुङ जैमिनीबाट राम थापा लेख्नुहुन्छ, मान्यज्यू तपाईँलाई हामी सुन्दै गर्दा अहिले देश चाहिँ कोरोना सन्तासमा छ, कोरोना कहरमा हामी पनि घरमै बसिरहेका छौँ। मान्यज्यू, अब भोलि बिहान यही अवस्था रहने हो भने लकडाउन गर्दै गर्दा हामीलाई भोकमरी पनि लाउन सक्ला। मान्यज्यू, हाम्रा स्थानीय सरकार छन्, प्रदेश छ, संघीय सरकार छ, हाम्रा खेतबारीहरू बाँझा भइसके, अब बेरोजगार पनि यहाँ ठुलो मात्रामा आउने भयो। यी बाँझा खेतहरूमा तिनीहरूलाई फर्काउने र बाँझा खेतीहरूमा खेतीपाती गर्नेतर्फ कृषि मन्त्रालय मातहतमा यहाँहरूले निर्देशन गरे राम्रो हुन्थ्यो कि भन्नुभएको छ। यसमा के छ तपाईँको सम्बोधन र एकदम ठिक कुरा राख्नुभयो। अस्ति हामी कृषि मन्त्रीसँग भेट्न गएका थियौँ यो बारेमा पनि, र हामीले आजै पनि यो बजेटसित सम्बन्धित कुरामा प्रधानमन्त्री कार्यालयमा हामी जाँदैछौँ। र अबको बजेट चाहिँ पूर्वाधारतिर भन्दा रोजगार सिर्जना गर्ने र कृषि क्षेत्रतिर चाहिँ बढी केन्द्रित गर्नको निम्ति र युवाहरूलाई रोजगार सिर्जना गर्नको निम्ति ब्याङ्कबाट लोन सहजीकरण गर्ने र जमिनलाई उत्पादनमा लैजाने र त्यो जमिनलाई उत्पादन लिएर उत्पादित भएका वस्तुहरू चाहिँ बजारमा लैजाने र रोजगार सिर्जना गर्दै किसानलाई
नोक्सान गर्ने गरी अब यो बजेट चाहिँ केन्द्रित हुनुपर्छ भन्ने कुरा आज पनि हामी सम्माननीय प्रधानमन्त्रीले राख्नको निम्ति केही समयपछि जाँदैछौँ। यहाँले उठाएको कुरा जायज हो र सबै मन्त्रालयहरूले खास गरी यो आगामी बजेट कस्तो हुनुपर्छ भनेर अलिकति अन्तर्क्रिया गर्नुभएको थियो र हामी सबै धेरैको चाहिँ एकमत के छ भनेदेखि कृषिलाई नै प्रवर्धन गर्ने गरी बजेट केन्द्रित गरौँ भन्ने कुरा हामीले राखेका छौँ। मान्यज्यू, अन्तिम प्रश्न छ। नागरिकको एकजना शिक्षकले उहाँले नाम लेख्नु भएको छ, भागीरथ अधिकारी, पर्वत ज्ञानीबाट। एसईको मुखमा चाहिँ कोरोना सन्तास भयो, कक्षा 11 र 12 का विद्यार्थीहरूले पनि परीक्षाको मुखमा चाहिँ उनीहरू रोकिए, ब्याचलर लेभलका कक्षाहरू पनि त्यस्तै भए। ब्याचलरको त ठिकै छ, केही भएन। यो एसई र एनईबीको चाहिँ स्थानीय स्तरका विद्यालयले उनीहरूको योग्यता हेरेर प्रमाणपत्र दिएर अगाडि बढ्न सहयोग गर्ने हो कि नत्र यो कोरोनाको सन्तासमा शिक्षा क्षेत्र पनि डामाडोल भयो भन्ने कुरा आएको छ? ठिकै भन्नुभयो उहाँले। अब यो विद्यार्थीहरू खालि एउटा त्यो क्लासको मात्रै चाहिँ परिणामले उनीहरूको योग्यता मापन गर्ने कुरा हुँदैन। उनीहरूको त्योभन्दा विगतमा पढेका कक्षाका प्रकृतिहरू र आगामी दिनमा उनीहरूले भूमिका निर्वाह गर्न सक्ने गरी यो लकडाउनको अवधिलाई उनीहरूको पढाइको श्रृङ्खला नटुट्ने गरी शिक्षा मन्त्रालयले केही न केही व्यवस्था गर्नुपर्छ। त्यो बारेमा हामी कुरा उठाउनेछौँ। ठिक छ मान्यज्यू, यसलाई अब तपाईँ गहन रूपमा लिनु होला। खास गरी तपाईँ धौलागिरीकै एउटा अग्रज नेता हो, एउटा अलिकति गरुङ्गोशाली नेता पनि हो। तपाईँको पक्षमा यसरी कुरा गर्दा हामी पनि खुसी छौँ, किनकि आज समग्र देशैभरिको प्रधानमन्त्री लगायतका विभिन्न गृह लगायत सबै पक्षमा तपाईँ अलिकति बढी बौद्धिक रूपमा पनि चिनिनुहुन्छ देवेन्द्र पौडेलज्यू। अब सरस्वती पछिल्लो समयका कुराकानी गरौँ न। अब आज त तपाईँहरूको भनौँ न सरकारको बैठक पनि छ, भोलिसम्मको लागि लकडाउन घोषणा गरिएको थियो। अब लकडाउन के कसरी अगाडि बढ्ला मान्यज्यू? अब यो निकै यो प्रकोपितहरूको संख्या बढ्दै गएको र हिजो मात्रै एकजना सुत्केरी बहिनीको निकै दर्दनाक दुःखद चाहिँ मृत्यु भएको प्रकृति हेर्दाखेरि हामीले अझै पनि अब कतिपय दुःख कष्ट र व्यवधानका बावजुद पनि लकडाउनलाई खुला गर्न सक्ने अवस्था छैन। बरु चाहिँ जोनहरू किटान गरेर अलिकति चलेको प्रसङ्ग यद्यपि निर्णय भइसकेको अवस्था होइन, बढी प्रभावित भएको ठाउँमा अझ बढी टाइट गर्ने, अलिकति शङ्का लागेका ठाउँमा सामान्यतया लकडाउनलाई कायम राख्ने र प्रकोपै नभएका ठाउँमा सिजन कामको सिजन पनि सुरुवात भएको हुँदाखेरि अलिकति चाहिँ सहजीकरण गरेर यो उत्पादन निर्माणका कामलाई सहजीकरण गर्ने गरी ग्रिन जोन, रेड जोन र येलो जोनको रूपमा परिभाषित गर्ने हो कि भन्ने प्रसङ्ग चाहिँ उठेको छ। यो सुझाव हामीले दिएका छौँ, क्याबिनेटले आवश्यक निर्णय गर्नेछ। मान्यज्यू, जस्तो केही न्युज रिपोर्टहरू पनि बाहिर आइरहेको छ, सरकारले विगतमा घर बालमा चाहिँ सक्नुहुन्छ भने घरबेटीले त्यो बालमा बसेकालाई छोड्दै भनेको छ। अर्को पक्षमा पढ्न गएका विद्यार्थीहरू कोही चितवन छन्, कोही पोखरा, कोही काठमाडौँ, हाम्रै पर्वत बागलुङ्गा पनि उनीहरू होस्टेलमा छन्। त्यो फी चार्ज पनि त्यो अभिभावकले तिर्न नसकेको अवस्था छ। सञ्चार गृहबाट मान्यज्यू म बोल्दै गर्दा हाम्रा सञ्चार पनि अब धराशयी भइसके, हामीसँग आय स्रोत केही पनि छैन। यो अवस्थामा चाहिँ कसरी हेर्नुहुन्छ यहाँले, कसरी सम्बोधन हुनुपर्छ? हो, यही विषयमा अलिकति सरकारले आपत परेका अप्ठ्यारो परेका जनसमुदायहरूलाई यो प्रतिकूल परिस्थितिमा सरकारको अभिभावकत्व चाहिँ जनतालाई प्रत्याभूति दिलाउनको निम्ति भूमिका निर्वाह गर्न सक्नुपर्छ र आपत पारेकालाई विशिष्ट प्रकारको राहत प्याकेजको घोषणाको आवश्यकता छ। हामीले यो कुरा सुझाव दिएका छौँ। यहाँले भने जस्तै कतिपय खानै समस्या परेका जनसमुदायहरू छन् भनेदेखि हिजो पनि नीति कार्यक्रममा कोही भोकैले मर्ने छैन भनेर सरकारको घोषणा छ। सम्बन्धित निकायमा जानकारी दिनको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यस्तो आपत पर्यो भने हामीले पनि सम्बन्धित निकायमा गएर खबरदारी गरेर खान चाहिँ समस्या परेका जनसमुदायहरूलाई भोकै मर्न नदिने व्यवस्थाको निम्ति भूमिका खेल्नेछौँ। अर्को यहाँले राख्नुभएका कतिपय विषयहरू अब हामी सरकारलाई सुझाएर जनताकै समस्याहरू तिरमर्काको बारेमा अझ बढी चाहिँ सरकारले अभिभावकीय भूमिका निर्वाह गरोस् भन्ने कुरामा यहाँले उठाएको सबै कुराप्रति हामी चाहिँ सचेत बनाउनेछौँ। उनीहरू के भन्छन् भने मान्यज्यू, अब लकडाउन खुल्ला भन्दा भन्दै उनीहरू कोही काठमाडौँ, बुटवल, पोखरा, भनौँ न तपाईँको चितवन, काठमाडौँ पनि पढिरहेको अवस्थामा छ। लकडाउन खुल्ला सरकारले भनेको हामी मान्नुपर्छ भनेर बसिरहँदा उनीहरू घर फिर्ता हुन पनि चाहन्छन् मान्यज्यू सुरक्षित रूपमा। तपाईँहरूले एक प्रदेशदेखि अर्को प्रदेशमा पनि अब नाका पनि टोटल्ली सिल गर्ने अवस्थामा हुनुहुन्छ, त्यसतर्फ पनि ध्यान दिनुपर्ने हो कि मान्यज्यू? एकदमै यहाँले भने जस्तै केही समय पहिले अलिकति प्रकोपहरू नदेखिएको बेलामा झन्डै 2 लाख 3 लाख आसपास मानिसहरू, आपत परेका मजदुरहरू, विद्यार्थीहरू आफ्नो ठाउँमा घर फर्कने क्रम चाहिँ अलिकति अघोषित रूपमा सहजीकरण भएको थियो। त्यो भेगका कतिपय अप्ठ्यारो परेकाहरूलाई पनि हामीले सहजीकरण गरेर पठाउने काम गर्यौँ। तर फेरि पनि अहिले चाहिँ लकडाउन भनेको लकडाउन र निकै चाहिँ प्रकोप फैलिएको छ। खास गरी भारतीय सिमाना आसपासमा अलि बढी देखिएको छ। उपत्यकामा पनि मृत्यु नै भइसक्यो।
त्यसकारणले लकडाउन भनिसकेपछि अब आफ्नो जीवन सुरक्षाको निम्ति पनि सरकारको निर्देशनमा प्राविधिकहरूको सिफारिसलाई अलिक बढी चाहिँ सबैले परिपालना गर्न विशेष अनुरोध गर्न चाहन्छौँ। अब आपद विपद अप्ठ्यारो पर्न सक्छ, यो बेलामा हामी आपद विपद अप्ठ्यारो भन्दा नि जीवन रक्षाको कुरालाई बढी प्राथमिकता दिँदा सबैको चाहिँ हित हुने कुरा म राख्न चाहन्छु। मान्यज्यू, आम नेपाली जनताले खास गरी नेकपाको सरकारलाई चाहिँ बहुमत दिनुभयो र 2/3 सरकार पनि बन्यो। 2/3 सरकार बन्नु एकदम गौरवशाली हो। जसको पार्टी आओस् हामीलाई मतलब छैन, जनता त चाहन्छन् सुख शान्ति समृद्धि गरी खान पाऊँ भन्ने उनीहरूको ध्येय हो। तर पनि नेतृत्व चिप्लियो नि, 2/3 पनि त्यति सफल हुन सकेन नि। अब यो पुरै असफल त म भन्दिनँ, किनभनेदेखि भौतिक पूर्वाधारका कामहरू करिब करिब यो पछिल्लो चरणमा निकै तीव्रतापूर्वक अगाडि बढ्दै थिए, गइ पनि राखेका थिए र त्यसले एउटा परिणाम प्राप्त गर्नको निम्ति झन्डै 4-5 वर्ष लाग्थ्यो। तर यो कोरोना महामारीको प्रकोप संसारभरि नै फैलिएर नेपाललाई पनि त्यसले प्रभाव पारिसकेपछि अर्थ प्रणालीमा केही न केही असर गरेको छ। अब सरकारको भूमिका काम कारबाहीप्रति अब कतिपय अपुग्ता भएको कुरा साँचो हो। त्यसलाई सच्याउनुको निम्ति हामी खबरदारी गर्ने, भन्ने, अनुरोध गर्ने, सदनमा बोल्ने कामहरू गरि पनि राखेका छौँ। जनताले स्थायित्वको प्रत्याभूति सहित 2/3 हैसियतमा नेकपालाई पुर्याएका छन्। त्यो जिम्मेवारीप्रति गम्भीर बन्ने, पार्टी र सरकारलाई प्रभावकारी बनाउने र प्रतिपक्ष र कतिपय नागरिक समाज र आम जनतालाई साथमा लिने र पूर्वाधारका कामका साथसाथै जनताको जीवन रक्षा र मौलिक हक कार्यान्वयन गर्ने कुरामा सरकारले अझ पूर्वक चाहिँ अगाडि बढ्नुपर्छ। सुशासनको क्षेत्रमा आएका टिप्पणीहरू निकै सान्दर्भिक छन्। कतिपय भ्रष्टाचारका विषयहरू, कतिपय अनियमितताका विषयहरू चाहिँ प्रस्तुत हुनु र त्यसले पनि सरकार सुशासनको क्षेत्रमा अलिकति सशक्त भएर अगाडि बढ्न सकेन कि भन्ने आशंका छ। यी उठेका आशंकालाई मैले सुरुमा भने जस्तै यो लोकतान्त्रिक सरकारले गम्भीरतापूर्वक ग्रहण गर्ने, त्यसप्रति समीक्षक बन्ने, सच्याउने र अझै पनि जनताका पक्षमा काम गर्ने भूमिकामा सक्रिय हुनुपर्छ। मान्यज्यू, एउटा अन्तिम जिज्ञासा मलाई बागलुङको जैमिनीबाट आकाश पौडेल नाम गरेका साथीले पठाउनुहुन्छ। मान्यज्यू, सर्वप्रथम तपाईँलाई सांसदको रूपमा नमस्कार। तर तपाईँ एउटा नेकपाको स्थायी कमिटीको व्यक्ति भएको हुनाले मेरो जिज्ञासा छ, पूर्व माओवादी र पूर्व एमालेहरू मिलेर नेकपा गठन भयो, हामी आभारी छौँ। हामीले चाहेको कम्युनिस्टहरू एक हुनुभयो, खुसी पनि छौँ। तर मान्यज्यू, बेला बेलामा तपाईँलाई म मान्ने भन्दा पनि अहिले नेकपा स्थायी कमिटीको सदस्यको नाताले सोध्दैछु, बेला बेलामा गुट उपगुटका कुरा आउने, तपाईँहरू जुट्ने कि फुट्ने भन्ने कुरा आउने, अलिकति जनतामा यो गठबन्धनको बीचमा पनि विश्वास भएन नि। तपाईँहरू अब दीर्घायुसम्म जुट्नुहुन्छ कि फुट्नुहुन्छ, यो भनिदिनुहोस् न भन्नुभएको छ। हामी जुट्ने नै कुरातिर हामी अगाडि बढ्छौँ। पार्टीमा नहुन पर्ने अलिअलि चाहिँ गुट समूहका केही न केही भेटघाट क्रिया प्रतिक्रिया छलफलहरू भए, तर फेरि पनि हामी सबैले गएर भनेका छौँ नेताहरूलाई, हामीभन्दा माथिल्लो नेताहरूलाई, कुनै पनि हालतमा यो पार्टी टुटफुटतिर होइन कि अझ सुदृढ भएर एकतातिर जानुपर्छ। आम जनता कार्यकर्ता शुभचिन्तकको यही छ भनाइ। त्यसकारणले मतान्तरहरूलाई अलिक व्यवस्थित रूपमा पार्टी पङ्क्तिभित्र छलफल गर्ने गरी सबैको भूमिकालाई सुनिश्चित गर्ने पार्टीलाई बलियो बनाउनुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। त्यसो गरी फुटतिर होइन, जुट र एकतातिर नै हाम्रो प्रयत्न, बल, सक्रियता र भूमिका हुनेछ। पूर्व माओवादीहरूको नेपालको इतिहासमा धेरै ठुलो इतिहास छ। खास गरी तपाईँहरूले अब विगतमा चाहिँ जङ्गलको राजनीति गर्नुभएका तपाईँहरूले अहिले शान्ति प्रक्रियामा आउनुभयो र स्वर्गीय गिरिजाप्रसाद कोइराला र तपाईँका तत्कालका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा शान्ति सम्झौतामा पनि हस्ताक्षर भयो मान्यज्यू। तर पछिल्लो समयमा तपाईँहरूकै बीचका केही पूर्व माओवादीहरू साथीहरू टुट्नु भयो नि, जस्तै पूर्व प्रधानमन्त्री पनि भन्न मिल्छ बाबुराम भट्टराई लगायतका केही पूर्व माओवादीहरूलाई तपाईँहरूले एउटै मालामा गाँच्न सक्नु भएन नि, त्यसले गर्दा अलिकति केही क्षति पुगेको हो कि भन्ने आलोचना पनि भइरहेछ। यहाँले भनेकै कुरा सुरुको हामी जङ्गलको राजनीति भन्दा नि जनताको राजनीति गरेका थियौँ, जनताकै बीचमा थियौँ। कतिपय लडाइँ भिडाइ आन्दोलन सङ्घर्षको बेलामा कहिलेकाहीँ अपवाद स्वरूप चाहिँ जङ्गल प्रयोग भयो होला, तर जनताकै बीचमा जनताकै छोराछोरी जनताकै साथमा हामी अगाडि बढेका थियौँ। तर यहाँले भने जस्तै त्यसको व्यवस्थापन गर्ने, त्यसबाट सृजना भएका कार्यकर्ता नेताहरूलाई पछिल्लो बदलिएको परिस्थिति र कार्यनीति अनुरूप त्यसलाई अगाडि बढाउने र नयाँ ठाउँमा पार्टीले लिएर जाने क्रममा व्यवस्थापन र पार्टीलाई एक टिका पार्ने कुरामा कमी रहेको कुरा साँचो हो। र त्यही कुराका कारणले बाबुराम भट्टराई, किरणहरू, विप्लवहरू जस्ता साथीहरू, कमरेडहरू चाहिँ बाहिर हुनुभयो। इतिहासको अर्को कालखण्डमा आशा गरौँ उहाँहरूलाई पनि हामी सँगै ल्याउने प्रयत्न गर्नेछौँ र अरू छुटपुट भएका कम्युनिस्ट पार्टीहरूलाई पनि एउटै पार्टीमा गोलबन्द गर्ने गरी र देशको शक्तिशाली पार्टी बनाउने गरी हाम्रो तर्फबाट सक्रियतापूर्वक भूमिका निर्वाह हुनेछ।
सम्माननीय मान्यज्यू, म एकदमै आभारी छु। यो महत्त्वपूर्ण समय रेडियो शालिग्रामलाई दिनुभयो। खास गरी तपाईँको क्षेत्र हो यो धौलागिरीको एउटा तपाईँ अलिकति ऊर्जाशील र नैतिकवान सँगसँगै वरिष्ठतम बोकेको एउटा नेतृत्व पनि हुनुहुन्छ देवेन्द्रजी। मैले धेरै समय कुराइनँ। अन्त्यमा आम धौलागिरीवासी अनि नेपाली जनतालाई कोरोनाको यो बीचमा छौँ हामी, तपाईँको सन्देश के रहन्छ अलिकति विस्तृतमा जाँदा जाँदै भनिदिनु होला अन्त्यमा। रेडियो सुन्नुहुने आदरणीय सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। र केही प्रतिकूलताहरू छन्। हामी संसारभरि नै मानव जातिका विरुद्धमा आएको कोभिड-19 कोरोना भाइरसको नेपालमा परेको प्रकोपले एकदमै आपतकालीन अवस्थामा हामी छौँ। फेरि पनि सुरक्षित रहने र प्राविधिकको सुझाव र सल्लाहलाई गम्भीरतापूर्वक लिने र कृषिजन्य एउटा समय आएको हुँदाखेरि खास गरी यहाँले भनिरहेकै यो रेडियो सुनिरहेकै भेगमा सक्रियतापूर्वक उत्पादनमा सहभागी हुनुको निम्ति शुभकामना सहित लकडाउनमा बस्न सबैसँग हार्दिक अनुरोध गर्दै नमस्कार प्रकट गर्न चाहन्छु। यहाँको राजनीतिक यात्रा सफल होस्। जसरी देश र जनताको पक्षमा तपाईँ संघीय संसदमा पनि बोल्नु भएको छ, हामी भिडियो पनि हेरिरहेछौँ, सम्मानित छौँ र हामी पनि नेसनल मिडियामा पत्रकारिता गर्दै गर्दा तपाईँको बडा प्रशंसा भइरहेको छ। यो हामी चाहन्छौँ। तपाईँमा जुन छवि छ अन्य नेतृत्वहरूमा अलिकति भ्रष्टाचारका केही धमिलो मिसिए पनि तपाईँमा छैन। यसरी नै अगाडि बढ्नु होला, हामी सम्मान गर्छौँ। समयको लागि धन्यवाद छ मान्यज्यू। धन्यवाद छ यहाँलाई पनि। धन्यवाद छ यहाँलाई पनि। धन्यवाद छ यहाँलाई पनि। धन्यवाद छ यहाँलाई पनि।